Hi guys, welcome to my another vlog. अहिले चाहिँ म मेरो बुढीलाई रिसिभ गर्न जान लागिरहेको छु किन भन्दाखेरि आज बुढीको दुई वर्ष मात्र काम छ. बुढीको फेरि डिमान्ड छ पानी पुरी खाने रे आलु उसिनेर राख्नु रे होइन. त्यो पुरा रेडी गरिसकेको छु मैले. अनि अब म निस्किँदैछु बुढीलाई लिनको लागि. त्यसपछि आएर हामी पानी पुरी बनाएर खान्छौँ. ओके गाइस सी यु. मैले यहाँ चाहिँ पानी पुरीको लागि आलु उसिनेर राखिसकेको छु. यसमा रेडी भइसक्यो. अब टक्क लगाएर गाइस पानी पुरी खान पर्छ ल गाइस. म चाहिँ जाँदैछु. यो गाडी चाहिँ मेरो हो होइन भनेर भन्न मिलेन. ढक्क लगाएर यस्तो चिसो छ यार यहाँ. घरमा खाना डेलिभरी भइरहेको छ. आज चाहिँ धन त्यति चिसो रहन्छ नत्र पुरै सेत्तै हुन्थ्यो गाडीतिर. यो जस्तै सेत्तै भएर हुन्थ्यो गाडी पुरै छोपेर. आज त्यति चिसो रहन्छ. सबै कुरा ध्यान दिनु पऱ्यो होइन. म बुढी लिन गइरहेको छु अहिले चाहिँ लगभग 10-15 मिनट भनेको यहाँ ठिकै हो नजिकै हो होइन. एकदम नजिक भन्नुपर्छ त्यसो ठाउँमा 10-15 मिनट हिँडेर काम पाउनु भनेको एकदम नजिक हो. अनि यस्तो जाडोसँग चाहिँ यसरी टोपी लगाएर हिँड्दा चाहिँ दिदी र टोपी लगाएर नेपालबाट ल्याएको टोपी हो होइन. हस् त हात न्यानो हुन्छ जो पनि जाडोमा आउँदै हुनुहुन्छ यस्तो टोपीहरू यस्तै यस्तो पन्जाहरू लिएर आउनु होला होइन. यहाँ अब आउँदै हुनुहुन्छ भने नष्ट चिसो हुन्छ. खतरा भइदिएको छ नि त होइन. जिम्बल किन्न परेको छ. जिम्बल भयो भने चाहिँ टक्क लगाएर मोबाइल हल्लिँदैन थियो होइन. हिँड्नेर पनि यस्तो भिडियोहरू हल्लिरहेको छ क्या हल्लिरहेको छ होइन. त्यही भएर हो अब चाहिँ अब एक दुई अब एक दुई महिना पछि एउटा राम्रो खाले जिम्बल पनि किन्नु पर्ला भन्ने सोचिरहेको छु मैले चाहिँ. त्यसपछि अनि राम्रो राम्रो भिडियोहरू आउँछ सकेसम्म. गाडीभन्दा केही देख्दैन खालि गाडी ल है गाडी. यहाँ पनि जाम पर्छ युकेमा पनि जाम पर्छ नेपालमा मात्र होइन जाने पुरै जाम पर्छ. वेटिङ आउँछ अब म चाहिँ आइपुग्नु लागे. बुढीले काम गर्ने ठाउँमा आइपुग्नु लागे. सायद म पुग्नुभन्दा बुढी पहिला निस्किसक्छ होला सायद. आज अलि ढिलो भइरहेको छु त्यही भएर. कस्तो राम्रो राम्रो घरहरू हुन्छ हेर्नु टक्क डेकोरेसन गाइयो. यसो बोट बिरुवाहरू राखेको हुन्छ होइन. फोहोरहरू हान्यो डब्बाहरू पुरै हुन्छ. डेभलप भन्दा डेभलपै हुने रहेछ सर ठाउँहरू चाहिँ. ऊ अगाडिबाट बुढी पनि आइरहेको छ यहाँ. मभन्दा चाँडै निस्किसकेको छ. पुरा मास्क साक्स लगाएर होइन पुरा ढल्किँदै हिँड्दै आइरहेको छ. टोपी सोपी चाहिँ लाग होइन हिरो भएर खालि टोपी लगाऊ भन्ने मान्दैन यसो चिसोमा पनि जाँदैछ नि. के गर्नुपर्छ ऊ तबाट निलो स्कार्फ हेरेर पुरै कामबाट पुरै लचक लचक मस्किँदै मेरो बुढीको पारै चोटि अनि कामबाट आएछ त. मस्किँदै मस्किँदै आएको छ. को यस्तो मस्किँदै हुने के मास्क लगाएर हिँड्ने खाने तिमीले त चिउडोमा टोपी सोपी पनि लानु छैन के हो पारा. ड्रेस एउटा ठुलो भयो नि ड्रेस दिएको थियो तिमी छोडे चिन्नु अब. ए ड्रेस लिँदा नि फेरि ए मेरो बुढी पारा यस्तो छ या अनि किन आएको त अनि
मैले देखेर त्यही आएको कति माया तिमीको तपाईँ पानी पुरी खाइमा होइन किन मैले त आलु सुन्न बिर्सेछु यार आलु नै उसले यति खाएछ अन्त ठुलो भएको ड्रेस पनि के लाउनु त अनि बेबी त्यो नयाँ ड्रेस त होइन नि नयाँ त आउने छ नि किन भन्नु भने भएकै पाँच रोज कति बोकेर हुन्छ बिचक त कार्ड पनि छ अरू कोइनहरू पनि छ क्या लगभग 9-10 रुपियाँ छ त्यो त पुगिहाल्छ नि त्यति भए पुरै एक 15 दिनकोलाई पुग्ने खाना आउँछ हो के कुरा गरेको आलु सुन्नु आलु सुन्नु बिर्सेछ के गर्नु त नि पानीपुरी ल भएर हिँड्छ तिमी नखायो भने आज सुँगुर खाइदिने छेत्री पाउनु भयो अरे के हो खाएर कस्तो भएर के दुईटा रुपियाँ मेरो टोपी फेरि घुमेर ए काउली हो नि त है तिमीले खाने काउली हो नि त फेरि लिएर एकचोटि घुम्यो क्या यसो भिडियो राम्रो देखिन्छ है भनेर खोलेको बुढेसको लागि चाहिँ के राम्रो देखिन है त्यो भन्छ भोलि चाहिँ बेबीको नाइट हो नि त त्यही भएर मजाले सुत्न त्यही भएर मजाले सुत्न पाइन्छ भनेर भनिरहेको छ हौ घर आइपुग्यो होइन गाइज बुढीलाई लिएर पानी पुरी खाना लास्ट डे एक्साइटेड भइरहेछ मैले अघि भने तिमीलाई अब के गर्ने रे पानी पुरी खानु पर्छ जल्दी गर जल्दी चिसो भयो के हो त र पानी पुरी खाना पहिल्यै किचेनमा छिरी अहिले त जुत्ता रुममै खोल्ने चप्पल लाउने आउने हजुर ए ब्याग यस्तै हो नि हजुर मलाई त न पानीपुरी पनि बनाएर भइसक्यौँ र अब पानीपुरी खान लागिरहेको छौँ होइन त बेबी ऊ बेबीको पुरा महारानी यस्तोमा बस्नु भएको छ मोबाइल चलाउँदै पानीपुरी पुरै रेडी भइसक्यो अब हामी खाना गइरहेछौँ लेट्स इन्जोय द पानीपुरी कलाकारहरू चाहिँ नि त्यो गाउने छ नि अहिलेको एउटा त्यो हिमाल सागर विमल अधिकारी अहिले फेरि त्यहाँ कलाकारहरू आइसकेपछि चाहिँ मेरो फेभरेट भन्ने होइन त्यो फेभरेट भने के गर्नु पर्छ मलाई राम्रो लाग्दैन है तिनीहरूको अगाडि मलाई एउटा दामी बनाउँदै
दामी तन्न आलु हालेर चाप एउटा गरी वाम हम Thank you for watching, guys. See you next video.